हेलो साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउने छु ChatGPT मा तपाईले ChatGPT सँग कसरी नेपालीमा कुराकानी गर्ने। अहिले जुन नेपालमा ट्रेन्डिङ चलिरहेछ, ChatGPT सँग तपाईले नेपालीमा कसरी कुराकानी गर्ने, प्लस तपाईले कुनै पनि कुराको सोलुसन हैन कसरी तपाईले हैन आवाज मार्फत भोइस मार्फतै तपाईले क्वेशनको एन्सर माग्न सक्नुहुन्छ ChatGPT मार्फत। त्यसको बारेमा सिकाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ। किनभने स्क्रिन रेकर्डरमा तपाईको जुन हैन स्क्रिन रेकर्डर इन्टरनल माइक नलिएको सपोर्ट कारणले मैले यहाँ हैन भिडियो बनाउन गइरहेको छु अर्को मोबाइलको क्यामेराबाट, नत्र म तपाईलाई स्क्रिन रेकर्डै गरेर देखाइदिन्थे। सर्वप्रथम यहाँ ChatGPT ओपन गर्नु होला। जुन ChatGPT रहेछ हैन यहाँ यो ChatGPT ओपन गर्नु। ChatGPT ओपन गर्नु त्यसपछि तपाईँ यहाँ आउँछ यस्तो इन्टरफेस। यो तपाईले लगइन गर्नुपर्ने हुन्छ। तपाईले लगइन गर्नुपर्ने हुन्छ जीमेल एकाउन्टबाट। सर्वप्रथम लगइन गरिसकेपछि त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो आइकन यहाँ देख्नुहुन्छ। यो अलिकति हैन जुन साउन्डको आइकन देख्नुहुन्छ यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ जुन यो हो, यो आइकनमा क्लिक गर्नुपर्ने छ। यहाँ जुन देखायो नि यो यसमा क्लिक गर्नु तपाईले जस्ट यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईको अब के भन्न चाहन्छु हैन, मतलब कि तपाईले के भन्न चाहनुहुन्छ ChatGPT सँग तपाईले के एन्सर के जस्तै कि आज फोनको कुरा गर्न चाहनुहुन्छ भने यहाँ जस्ट यसमा क्लिक गरे है, यसमा क्लिक गरे। त्यसपछि हेर्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्ने बित्तिकै ChatGPT तिमीलाई कसले बनाएको हो? मलाई OpenAI ले बनाएको हो। उनीहरूले मलाई धेरै भाषा र विषयमा मद्दत गर्न प्रशिक्षित गरेका छन्। अर्को केही सोध्नु छ? हो, ठिकै छ। अनि नेपालमा दिन प्रतिदिन हैन नेपालमा दिन प्रतिदिन किन गरिबी र बेरोजगारी बढिरहेको छ, यसको कारणहरु भन्नुहोस् त 2-3 वटा। अब हेरौँ। नेपालमा गरिबी र बेरोजगारी बढ्नको प्रमुख कारणहरूमा आर्थिक अस्थिरता, शिक्षा र सिपमा कमी, लगानीको अभाव र ग्रामीण क्षेत्रको विकासको कमी पर्छन्। यो समस्यालाई समाधान गर्न शिक्षा, रोजगार सिर्जना र पूर्वाधार विकासमा ध्यान दिन आवश्यक छ। ल ठिकै छ। त्यसो भए तिम्रो हालखबर के छ भन्नुहोस् त। मेरो अर्को नाम ChatGPT हो। म एक कृत्रिम बुद्धिमान सहायक हुँ जो धेरै कुरामा मद्दत गर्न सक्षम छ। तपाईको जस्तो जिज्ञासालाई सम्बोधन गर्न र तपाईलाई विभिन्न विषयमा जानकारी दिन मलाई खुसी लाग्छ। ओके, ल ठिक छ एकदम। त्यसो भए हैन आजको लागि यति नै। गुड नाइट भन्न चाहन्छु। बाइ बाइ। ल सन्चै रहनुहोस्। शुभरात्रि। बाइ बाइ। पनि ChatGPT सँग यसरी कुराकानी गर्न सक्नुहुन्छ। एकदम रमाइलो तरिकाले हैन विभिन्न प्रश्नको उत्तर माग्न सक्नुहुन्छ। यसरी नेपालीमा हैन कुराकानी गरेर च्याटबोटसँग कुराकानी गरेर प्रश्नको उत्तर माग्न सक्नुहुन्छ। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब साथै फेसबुकमा फेसबुकमा फलो गर्न, टिकटकमा टिकटकमा फलो गर्न। थ्यांक यू सो मच। धन्यवाद।